हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को अकाउन्ट्स, हाम्रो च्याप्टरको नाम छ रेसियो एनालाइसिस। रेसियो एनालाइसिस के हो त? हाम्रो रेसियो एनालाइसिस भन्नेको बारेमा हामीले अघिल्लो भिडियोमा नै राम्रोसँग डिस्कस गरिसक्यौँ। रेसियो एनालाइसिस भन्ने बित्तिकै के भनेको थियो हामीले? रेसियोको एनालाइसिस गर्ने। देयर मस्ट बी टु आइटम्स हुनु पऱ्यो, एटलिस्ट 2 or more आइटम्स भइसकेपछि मात्रै हामीले के गर्न सक्छौँ? कम्पेरिजन गर्न सक्छौँ। अनि हामीले यसमा के भनेको थियो भन्दा चाहिँ रेसियो एनालाइसिस गर्दाखेरि चाहिँ हामीले कतिवटा रेसियोहरू निकाल्छौँ भने चाहिँ टाइप्स अफ द एकाउन्टिङ हुन्छ नि। टाइप्स अफ एकाउन्टिङ रेसियोभित्र छ हाम्रो नम्बर 1 मा लिक्विडिटी रेसियो। नम्बर 2 मा चाहिँ हाम्रो लिभरेज रेसियो। नम्बर 3 मा चाहिँ हाम्रो एक्टिभिटी रेसियो। नम्बर 4 मा चाहिँ हाम्रो प्रोफिटेबिलिटी रेसियो। हामीहरूले लिक्विडिटी रेसियोको बारेमा अघिल्लो भिडियोमा नै हामीले डिस्कस गरिसक्यौँ। अब छ हाम्रो आज लिभरेज रेसियो। लिभरेज रेसियोको बारेमा हामी पढ्न जाँदैछौँ। के रहेछ त हाम्रो लिभरेज रेसियो भनेको कुरा हामी आज यस भिडियोमा विस्तृत रूपमा पढ्न जाँदैछौँ। हाम्रो यसमा छ 2 मा छ है, हाम्रो 2 मा भनौँ अब लिभरेज रेसियो। के रहेछ त लिभरेज रेसियो भनेको? यसले कस्तो कस्तो रिलेसनसिपहरू सोच गर्छ भन्दा इट सोज द लङ टर्म solvency or liquidity position of a firm. It indicates whether the firm is financially sound or solvent as far as its long-term obligations are connected। भनेपछि के गर्छ अरे लिभरेज रेसियोले के हेर्छ भन्दा चाहिँ फाइनेन्सियल लिभरेज लिभरेज भनेको चाहिँ केसँग रिलेटेड हुन्छ? हामीले फाइनेन्स चाहिँ कम्पनीलाई फाइनेन्स लङ टर्म डेब्टले गर्ने कि नगर्ने भन्ने कुरा आउँछ कि यसमा कति गर्यो भन्ने चाहिँ हाम्रो के कुरा आयो? लिभरेज रेसियोको कुरा आयो। भने चाहिँ यसमा लिभरेज रेसियो चाहिँ हाम्रो अब यसमा दुईवटा टाइपको रेसियो निकालिन्छ क्या। एउटा चाहिँ हाम्रो डेब्ट टु इक्विटी रेसियो र अर्को चाहिँ हाम्रो डेब्ट टु टोटल क्यापिटल रेसियो। यसरी दुईवटा रेसियो निकालिन्छ है। हामीले कुनै पनि कम्पनीको चाहिँ लिभरेज रेसियो कस्तो छ भनेर चेक गर्नको लागि हामीले कुन कुन रेसियो निकालेको छ? एउटा चाहिँ हाम्रो डेब्ट टु इक्विटी रेसियो र डेब्ट टु टोटल क्यापिटल रेसियो। हामीले भन्न त भन्यो है डेब्ट टु इक्विटी रेसियो भने चाहिँ अब के हो त? हाम्रो डेब्ट भनेको चाहिँ के हो त भन्दा डेब्ट भनेको चाहिँ कस्तो हो त भने एउटा लङ टर्म एउटा लोन हो कि जुन चाहिँ कम्पनीले लिएको हुन्छ। भने चाहिँ हामी फर्स्टमा डेब्ट टु इक्विटी रेसियोको बारेमा हामी चर्चा गर्न जाँदैछौँ। हामीले यो डेब्ट टु इक्विटी रेसियोले के को रिलेसनसिपहरू देखाउने गर्छ भन्दा दिस रेसियो shows the relationship
between long-term debts or total debts and shareholders funds. It is a test of long-term solvency of a firm. के रहेछ त हाम्रो यसमा डेब्ट टु इक्विटी रेसियोले के सोच गर्छ हामीलाई दिस रेसियो सोज द रिलेसनसिप बिट्विन लङ टर्म डेब्ट अर द टोटल डेब्ट अर द सेयर होल्डर्स फन्ड इट इज द टेस्ट अफ द लङ टर्म सल्भेन्सी अफ अ फर्म भने मतलब कम्पनीले चाहिँ लङ टर्ममा चाहिँ कतिसम्म चाहिँ उसले चाहिँ डेब्ट लिएर चाहिँ तिर्न सक्छ कि उसको सल्भेन्सी कति छ उसको क्षमता कति छ भन्ने कुरा चाहिँ यो रेसियोले मेजर गर्ने काम गर्दछ भनिसकेपछि अब यसमा हामीले के को भने चाहिँ के को रिलेसनसिप हुन्छ भने एउटा लङ टर्म डेब्टको अथवा टोटल डेब्टको अथवा सेयर होल्डर्स फन्ड भने तर हामीलाई थाहै छैन कि लङ टर्म डेब्ट भनेको कस्तो हो र टोटल डेब्ट भनेको के हो र सेयर होल्डर्स फन्ड भनेको के हो भने हामीलाई थाहै नै छैन अनि हामीले कसरी निकाल्ने हामीलाई थाहा नहुँदैन हो त्यसको लागि हामीलाई के थाहा हुनु जरुरी छ लङ टर्म डेब्ट टोटल डेब्ट प्लस सेयर होल्डर्स फन्डको बारेमा हामीलाई स्पष्ट रूपमा जानकारी हुन आवश्यक छ भनिसकेपछि अब हाम्रो लङ टर्म डेब्ट भन्ने चाहिँ के रहेछ त यो हाम्रो यति लङ टर्म डेब्ट भन्ने के रहेछ अथवा यो टोटल डेब्ट भन्ने चाहिँ के रहेछ त भन्दा हाम्रो सुरुमा लङ टर्म डेब्ट भने कस्तो डेब्ट रहेछ भन्दा द डेब्ट that is payable or matured in a long period of time that is more than 1 year. more than 1 year भन्दा बढी चाहिँ मा चाहिँ उसले तिर्नुपर्ने हुन्छ कि 1 वर्षमा उसले तिर्दैन भनेपछि त्यसलाई के भनिन्छ इज known as long term debt भनिन्छ भनेपछि लङ टर्म डेब्टमा हाम्रो के पर्छ त इट इन्क्लुड्स हाम्रो एक्जाम्पलहरू के छ एउटा हाम्रो बोन्ड्स हुन सकिन्छ डिभेन्चर हुन सकिन्छ डिभेन्चर्स अर्को हुन सकिन्छ हाम्रो मोर्गेज हुन सकिन्छ मोर्गेजेसहरू अनि प्लस हाम्रो के हुन्छ अर्को लङ टर्म डेब्ट हुन सकिन्छ लङ टर्म लोन्स अर्को हाम्रो हुन्छ सेक्योर्ड लोन भने चाहिँ कस्तो लोन भन्दा चाहिँ कुनै पनि कुराले कोल्याटरलले सेक्योर गरेको लोन के त्यसलाई भन्छ सेक्योर्ड लोन है भने चाहिँ अर्को हाम्रो के छ भन्दाखेरि टोटल डेब्ट भने चाहिँ कस्तो डेब्ट भन्दा चाहिँ लङ टर्म डेब्ट टोटल के सर्ट टर्म पनि लङ टर्म पनि एड भएको भने चाहिँ के हुन्छ हाम्रो लङ टर्म डेब्ट प्लस के हुन्छ अर्को हाम्रो सर्ट टर्म होइन करेन्ट लाइबिलिटिज भनौँ न हामीले लङ टर्म डेब्ट प्लस करेन्ट लाइबिलिटिज यसरी आयो भने हाम्रो के आउने रहेछ लङ टर्म डेब्ट प्लस करेन्ट लाइबिलिटी जोड्यो भने हाम्रो टोटल डेब्ट आउने रहेछ हामीलाई यो फर्मुला थाहा हुनुपर्छ प्लस हाम्रो डेब्ट भनेर चाहिँ के रहेछ हाम्रो बोन्ड्स डिभेन्चर्स मोर्गेजेस लङ टर्म लोन्स अर सेक्युर्ड लोन्स हामीलाई के भन्छ लङ टर्म डेब्टहरूभित्र पर्ने रहेछ लङ टर्म डेब्ट भनेको कस्तो भन्दा चाहिँ जुन पेमेन्ट चाहिँ हामीले चाहिँ 1 year भन्दा बढी पछि मात्र तिर्छौँ है द डेब्ट द्याट इज पेएबल अर द म्याच्योर्ड इन अ लङ पिरियड अफ अ टाइम द्याट इज मोर देन 1 year इज नाउन एज अ लङ टर्म डेब्ट अब हाम्रो लङ टर्म डेब्टको बारेमा चाहिँ थाहा भयो प्लस टोटल डेब्टको पनि थाहा भयो अब हामीलाई के थाहा हुनु पऱ्यो सेयर होल्डर्स फन्ड कस्तोलाई चाहिँ हामीले सेयर होल्डर्स फन्ड भन्ने रहेछ भनेपछि हाम्रो के रहेछ सेयर होल्डर्स फन्ड्स भन्ने चाहिँ के रहेछ त
सेयर होल्डर्स फन्ड। के रहेछ सेयर होल्डर्स फन्ड भनेको? इट इज द फन्ड which is financed or claimed by the internal parties of the business. It is also known as shareholders equity पनि भनिन्छ। shareholders equity or net worth पनि भनिँदो रहेछ हाम्रो shareholders फन्डलाई। भने shareholders फन्ड भने के रहेछ? इट इज द फन्ड विच इज फाइनेन्स्ड अर क्लेम्ड बाई द इन्टरनल पार्टिज अफ द बिजनेस। इन्टरनल पार्टिजहरूले चाहिँ कन्ट्रिब्युसन गरेको, कन्ट्रिब्युसन भन्दा नि फाइनेन्स गरेको कम्पनीलाई इट इज अल्सो नाउन एज अ के पनि भनिन्छ यसलाई? सेयर होल्डर्स इक्विटी अर द नेटवर्थ पनि भनिन्छ। अब हाम्रो कुन कुन कम्पोनेन्टहरू पर्छ त सेयर होल्डर्स फन्डमा भन्दा हाम्रो एक्जाम्पल्स अफ shareholders फन्ड और इक्विटी। फन्ड और के हुन्छ हाम्रो? इक्विटी। के हुन्छ त? यसमा के पर्छ त भन्दा इक्विटी सेयर क्यापिटल, इक्विटी सेयर क्यापिटल। अनि अर्को छ हाम्रो रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लस। अर्को छ हाम्रो क्यापिटल रिजर्भ। अर्को छ हाम्रो रिजर्भ फर कन्टिन्जेन्सी। अर्को छ हाम्रो क्यापिटल रिडम्सन रिजर्भ, क्यापिटल रिडम्सन रिजर्भ। अनि अर्को हाम्रो हुन्छ प्रिफरेन्स सेयर क्यापिटल। अर्को छ हाम्रो जेनरल रिजर्भ, जेनरल रिजर्भ रिटेन अर्निङ। अर्को हाम्रो हुन्छ सिङ्किङ फन्ड। अर्को हुन्छ एक्युमुलेटेड प्रॉफिट और शेयर फर्फिचर। एक्सेट्रा है। यो भन्दा अन्य पनि पर्छ। हाम्रो मेनली पढ्ने भनेको के हो? इक्विटी सेयर क्यापिटल। ल है, इक्विटी सेयर क्यापिटल के रहेछ हाम्रो? इक्विटी सेयर क्यापिटल। अनि अर्को छ हाम्रो रिजर्भ एन्ड सरप्लस। के रहेछ? इक्विटी सेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लस, क्यापिटल रिजर्भ, रिजर्भ फर द कन्टिन्जेन्सी, क्यापिटल रिडम्सन रिजर्भ, प्रिफरेन्स सेयर क्यापिटल, जेनरल रिजर्भ, रिटेन अर्निङ्स, सिङ्किङ फन्ड, एक्युमुलेटेड प्रफिट, सेयर फर्फिचर जस्ता कम्पोनेन्टहरू हाम्रो के भित्र पर्छ? सेयर होल्डर्स फन्ड अर द इक्विटी भित्र पर्दछ। अब यसमा हामीले लेस गर्नुपर्ने हुन्छ। कस्तो कस्तो एक्सपेन्सेसहरूलाई चाहिँ हामीले लेस गर्नुपर्छ भन्दा फिक्टिटियस एसेट्स है, फिक्टिटियस एसेट्स, प्रिलिमिनरी एक्सपेन्सेस प्लस underwriting कमिसन प्लस हाम्रो के हुन्छ अर्को
discount on issue of shares or debentures or accumulated loss or deferred revenue. और हाम्रो अर्को आउँछ expenditure or profit and loss account. यदि के भयो भने यदि डेबिट ब्यालेन्स छ भने भन्नु मतलब प्रफिट एन्ड लस एकाउन्टको डेबिट ब्यालेन्स छ भन्नुको अर्थ के हुन्छ त्यो चाहिँ लस रहेछ। क्रेडिट ब्यालेन्स भयो भने के हुन्छ प्रफिट हुन्छ। यदि डेबिट ब्यालेन्स रहेछ भने हामीले यसरी घटाउनु पर्ने हुन्छ कहिले हामीले शेयर होल्डर्स फन्ड निकाल्ने बेलामा। यो हाम्रो फिक्टिजियस एसेट्स प्रिलिमिनरी एक्सपेन्सेस फिक्टिजियस एसेट्सभित्र के पर्ने भयो प्रिलिमिनरी एक्सपेन्सेस underwriting commissions discount on the issue of the shares or the debenture or accumulated loss or the deferred revenue or the expenditure or the profit and loss account चाहिँ पर्ने गर्दछ। यसरी हामीले शेयर होल्डर्स फन्ड निकाल्न सक्छौँ है। अब हाम्रो के भयो एउटा हाम्रो के भयो डेब्ट टु द इक्विटी रेसियोको बारेमा हामीले छलफल गऱ्यौँ र यसको डेब्ट टु द इक्विटी रेसियो हामीले कसरी निकाल्ने यसको हाम्रो फर्मुला छ डेब्ट इक्विटी और डेब्ट टु द इक्विटी रेसियो। फर्मुला के भयो लङ टर्म डेब्ट डिवाइड बाई शेयर होल्डर्स फन्ड और के हुन्छ हाम्रो लङ टर्म डेब्ट भन्नुको साथै के हुन्छ अर्को टोटल डेब्ट डिवाइड बाई शेयर होल्डर्स फन्ड हुन्छ है। शेयर होल्डर्स फन्ड हुने गर्दछ। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ कि डेब्ट टु द इक्विटी रेसियो के रहेछ हाम्रो फर्मुला लङ टर्म डेब्ट टु द शेयर होल्डर्स फन्ड्स और के रहेछ अर्को फर्मुला टोटल डेब्ट टु द शेयर होल्डर्स फन्ड्स भयो है। अब यसपछि हाम्रो के छ अर्को त्यसपछि हाम्रो छ यो सकिहाल्यो। अब हाम्रो डेब्ट टु द टोटल क्यापिटल रेसियो के हो त डेब्ट टु द टोटल क्यापिटल रेसियो हाम्रो 2 नम्बरमा छ डेब्ट टु द टोटल क्यापिटल रेसियो। डेब्ट टु टोटल क्यापिटल रेसियो कसरी निकाल्ने भन्दा भन्ने मतलब यो भनेको चाहिँ के हो भन्दा यसले कस्तो कस्तो रिलेसनसिपहरू सोच गर्छ भन्दा चाहिँ This ratio establishes a relationship between debt and total capital of a company. It helps to establish a link between funded debt and total long-term fund available in the business भन्छ। अब यसभित्र के रहेछ हाम्रो डेब्ट टु द टोटल क्यापिटल रेसियो चाहिँ के गर्दो रहेछ भन्दा दिस रेसियो इस्टाब्लिसेस अ रिलेसनसिप के इस्टाब्लिसेस गर्छ रिलेसनसिप बिट्विन के भित्र बिट्विन कुन बिचमा भन्दा डेब्ट प्लस टोटल क्यापिटल अफ द कम्पनी इट हेल्प्स टु इस्टाब्लिस अ लिङ्क बिट्विन द फन्डेड डेब्ट एन्ड द टोटल लङ टर्म फन्ड अभाइलेबल इन द बिजनेस भनेर चाहिँ यसरी देखाउने गर्दछ यसले लिङ्क बिट्विन है। अब हाम्रो लङ टर्म डेटभित्र अघि हामीले के पर्यो भने हामीले अलरेडी पढिसक्यौँ है। लङ टर्म डेटभित्र हाम्रो के पर्छ र हाम्रो टोटल क्यापिटलभित्र के पर्छ भनेर अब हामी एकपल्ट फेरि हेर्न जाँदैछौँ। के छ हाम्रो लङ टर्म
डेब्टभित्र हाम्रो पर्नेछ बोन्ड, डिबेन्चर, मोर्गेजेस अरू प्लस लङ टर्म लोन्स है। अनि अर्को के पर्छ हाम्रो सेक्योर लोनहरू, जुन कुरा हामीले अगाडि नै पढिसक्यौँ है। अब के छ अर्को हाम्रो टोटल क्यापिटल है। लङ टर्म लोनको हाम्रो त थाहा भयो। अब हाम्रो टोटल क्यापिटल हामीले भर्खरै पढ्दैछौँ। के हो त हाम्रो टोटल क्यापिटल भनेको भन्दा इट इज also known as capital employed or long term fund or permanent capital। भनेपछि के भयो टोटल क्यापिटल includes long term debt plus भनेपछि हामी टोटल क्यापिटल के इन्क्लुड गर्छ भन्दा सेयर होल्डर्स फन्ड्स पनि इन्क्लुड गर्छ प्लस यसले डेब्टहरू पनि इन्क्लुड गर्छ। तर करेन्ट लायबिलिटी चाहिँ यसले इन्क्लुड गर्दैन है। डेब्ट प्लस सेयर होल्डर्स इक्विटी भन्छ। हाम्रो के पर्ने रहेछ टोटल क्यापिटलभित्र लङ टर्म लोन प्लस सेयर होल्डर्स फन्ड पनि पर्ने रहेछ हाम्रो यो क्यापिटल इम्प्लोइडमा। भन्छ हाम्रो क्यापिटल इम्प्लोइड हामीले कसरी पनि निकाल्न सकिन्छौँ भन्दा हाम्रो तरिकाहरू हाम्रो के हुन्छ अरे क्यापिटल इम्प्लोइड हामीले यसरी निकाल्न सक्छौँ। एउटा तरिका चाहिँ हाम्रो टोटल एसेट्स माइनस करेन्ट लायबिलिटिज गऱ्यो भने हाम्रो के आउने रहेछ क्यापिटल इम्प्लोइड आउने रहेछ एउटा तरिकाबाट। अर्को तरिका भनेको के यो चाहिँ एउटा तरिका भयो। अर्को तरिका भनेको क्यापिटल इम्प्लोइड आउने भनेको के हो हाम्रो सेयर होल्डर्स फन्ड प्लस लङ टर्म डेब्ट के भन्ने छ हाम्रो लङ टर्म डेब्ट। यसो गरेर पनि हाम्रो के आउने रहेछ सेयर होल्डर्स फन्ड्स प्लस लङ टर्म डेब्ट गरेर पनि हाम्रो क्यापिटल इम्प्लोइड गर्न आउने रहेछ है। टोटल क्यापिटल इम्प्लोइड भनेपछि अब हामीलाई थाहा भयो नि के रहेछ भनेर टोटल एसेट्स टोटल क्यापिटल इम्प्लोइड भने के रहेछ र टोटल डेब्ट लङ टर्म डेब्ट भनेको के रहेछ भनेर पनि हामीले थाहा पायौँ। भनेपछि अब हामीले रेसियो कुन रेसियो निकाल्नु पर्ने थियो हाम्रो डेब्ट हाम्रो फर्मुला छ डेब्ट टु टोटल क्यापिटल। कसरी निकाल्ने त डेब्ट टु टोटल क्यापिटल भन्दा लङ टर्म डेब्ट डिभाइड बाई क्यापिटल इम्प्लोइड और हाम्रो के हुन्छ लङ टर्म डेब्टको साथ हामीले के लेख्न सक्छौँ टोटल डेब्ट डिभाइड बाई टोटल क्यापिटल इम्प्लोइड यो फर्मुलाबाट नै हामीले निकाल्न सकिने रहेछ। अब हामी एकपल्ट यसलाई रिभ्यू गरौँ त्यसपछि हामी यससँग रिलेटेड क्वेसन हामी गर्छौँ। के रहेछ त भन्दा हामी अहिले के पढ्दैछौँ लिक्विडिटी रेसियो हामीले अलरेडी पढिसक्यौँ पहिलाको भिडियोमा र हाम्रो यो भिडियोमा के पढ्दैछौँ लिभरेज रेसियो र हाम्रो अरू रेसियो हामी अन्य भिडियोमा पढ्छौँ। भनेपछि अब हाम्रो लिभरेज रेसियो भनेको के रहेछ भन्दा यसले कस्तो रिलेसनसिप सोच गर्छ भन्दा इट सोज द लङ टर्म सल्भेन्सी अर लिक्विडिटी पोजिसन अफ अ फर्म। इट इन्डिकेट्स के गर्छ यसले इन्डिकेट गर्छ वेदर द फर्म इज फाइनेन्सियली साउन्ड अर द सल्भेन्ट एज फर एज इट्स लङ टर्म अब्लिगेसन इज कनेक्टेड। भने मतलब के भन्दा चाहिँ यसले चाहिँ आफ्नो लङ टर्म लोन अथवा लङ टर्म लाइबिलिटी टेकन गर्दा यसले बियर गर्नुपर्ने जुन लाइबिलिटिज हुन्छ यसले बियर गर्न सक्छ सक्दैन
फ्युचरमा भन्ने कुरा चाहिँ लिभरेज रेसियोले हेर्ने गर्दछ। यसको सल्भेन्सी कति छ, इन्सल्भेन्ट हुन्छ कि यो पछि फ्युचरमा, कि यो सल्भेन्ट नै रहन्छ भन्ने कुरा यसले मेजर गर्ने गर्दछ। कसले? लिभरेज रेसियोले। भने चाहिँ लिभरेज रेसियोमा हामीले कतिवटा रेसियो निकाल्छौँ? हामीले दुईवटा। त्यो भने हाम्रो के हो? एउटा चाहिँ हाम्रो डेब्ट इक्विटी रेसियो, डेब्ट टु इक्विटी रेसियो, डेब्ट टु इक्विटी रेसियो। अर्को चाहिँ हाम्रो डेब्ट टु टोटल क्यापिटल रेसियो। भने मतलब डेब्ट टु इक्विटी रेसियो भने के रहेछ भन्दा चाहिँ यसले के सोच गर्ने रहेछ भन्दा दिस रेसियो सोज द रिलेसनसिप बिट्विन द लङ टर्म डेब्ट अर द टोटल डेब्ट एन्ड द सेयर होल्डर्स फन्ड। इट इज अनि के को बिचमा रिलेसनसिप सो गर्ने रहेछ? लङ टर्म डेब्ट अथवा टोटल डेब्ट अथवा सेयर होल्डर्स फन्डको बारेमा यसले रिलेसनसिप सोच गर्ने रहेछ। भने चाहिँ इट इज द टेस्ट अफ द लङ टर्म सल्भेन्सी अफ अ फर्म। भने चाहिँ यसले के टेस्ट गर्ने रहेछ यो रेसियोले? लङ टर्म सल्भेन्सी, फर्मको चाहिँ लङ टर्म सल्भेन्सी चाहिँ कति रहेको छ भनेर हेर्ने गर्दछ। भने चाहिँ के भयो? दिस सोज द रिलेसनसिप बिट्विन द long term debt and the total debt and the shareholders fund. It is a test of a long term solvency of a firms. अनि अर्को चाहिँ हाम्रो डेब्ट टु द इक्विटी रेसियो निकाल्दाखेरि हामीले लङ टर्म डेब्ट भन्ने चाहिँ के रहेछ भन्दा चाहिँ हाम्रो लङ टर्म डेब्ट भनेको हाम्रो लङ टर्म डेब्ट भनेको के छ त भन्दा लङ टर्म डेब्ट भनेको द डेब्ट द्याट इज पेएबल अर द म्याच्योर इन अ लङ पिरियड अफ अ टाइम द्याट इज द मोर देन 1 year इज नाउन एज अ लङ टर्म डेब्ट भन्छ। लङ टर्म डेब्ट भनेको कस्तो रहेछ भन्दा चाहिँ 1 year भन्दा बढी लाग्ने म्याच्योर हुनको लागि, प्लस हामीले पे पनि कति गर्छ? 1 year भन्दा नि बढीसम्म चाहिँ हामीले पे गर्छौँ भनेपछि त्यसलाई कस्तो भनिन्छ? त्यस्तो लाइबिलिटीलाई लङ टर्म डेब्ट भनिन्छ है। के रहेछ हाम्रो? द डेब्ट द्याट इज पेएबल अर द म्याच्योर्ड इन अ लङ पिरियड अफ अ टाइम द्याट इज मोर देन 1 year इज नाउन एज अ लङ टर्म डेट। अर्को चाहिँ हाम्रो लङ टर्म डेटमा हामीले यस्तो कस्तो कम्पोनेन्टहरू इन्क्लुड गर्छ भन्दा यसले बोन्ड इन्क्लुड गर्छ, डिभेन्चर्स, मोर्गेजेस, लङ टर्म लोन्स अनि सेक्योर लोन यसले इन्क्लुड गर्ने गर्दछ। अनि त्यसपछि अर्को आयो हाम्रो टोटल डेब्ट भन्ने चाहिँ के रहेछ त भन्दा टोटल डेब्ट भनेको चाहिँ लङ टर्म डेट प्लस करेन्ट लाइबिलिटिज भनेको हाम्रो के रहेछ? टोटल डेब्ट रहेछ। लङ टर्म डेब्ट प्लस करेन्ट लाइबिलिटिज भनेको हाम्रो के रहेछ? टोटल डेब्ट। अब त्यसै गरी अर्को छ हाम्रो सेयर होल्डर्स फन्ड्स। सेयर होल्डर्स फन्ड भने चाहिँ के रहेछ भन्दा it is the fund which is financed or the claimed by the internal parties of a business. It is also known as the shareholders equity or the net worth. भने shareholders funds भने चाहिँ हामीले के बुझ्छौँ? It is the fund or the fund which is financed or the claimed by the internal parties भने चाहिँ फर्मभित्र रहेको कुनै पनि कम्पनीभित्र रहेकै सेयर होल्डर्सहरूले अथवा कुनै पनि व्यक्तिले चाहिँ के गर्नु भन्दा चाहिँ कम्पनीलाई फन्डिङ गर्नु, के क्यास ब्यालेन्स दिनु, लोन दिनु अथवा त्यसको लागि के भन्छ हामीले सेयर होल्डर्स फन्ड भन्छ। भने चाहिँ अर्को हाम्रो लोनमा चाहिँ लोन चाहिँ हाम्रो केमा पर्छ भन्दा लोनभित्र पर्ने भयो, तर सेयर होल्डर्सले दिएको पैसा चाहिँ हाम्रो केमा पुग्ने भयो? सेयर होल्डर्स फन्ड्सभित्र। अब हाम्रो अर्को आउँछ एक्जाम्पल अफ द सेयर होल्डर्स फन्ड अर द इक्विटीभित्र भने चाहिँ के पर्ने गर्दछ भन्दा इक्विटी सेयर क्यापिटल, रिजर्भ एन्ड द सरप्लस, अनि क्यापिटल रिजर्भ इज अल्सो द सेयर होल्डर्स फन्ड, अनि रिजर्भ फर द कन्टिन्जेन्सी इज अल्सो द सेयर होल्डर फन्ड्स, अनि क्यापिटल रिडम्सन रिजर्भ इज अल्सो द सेयर होल्डर्स फन्ड्स, एन्ड द प्रिफरेन्स सेयर क्यापिटल इज अल्सो द सेयर होल्डर फन्ड्स। सेयर होल्डर्स भने चाहिँ के हो? इक्विटी सेयर होल्डर्स फन्ड्स पनि हुन सकिन्छ अथवा प्रिफरेन्स सेयर होल्डर पनि हुन सकिन्छ। भन्छ अर्को आउँछ जेन्डर रिजर्भ, अनि रिटर्न अर्निङ्स, अनि सिङ्किङ फन्ड्स, अनि अर्को हाम्रो आउँछ एकुमुलेटेड प्रफिट, अनि अर्को आउँछ हाम्रो सेयर फर फ्युचर एसेट्रा। भने चाहिँ यसमा हामीले के घटाउनु पर्ने हुन्छ? लेस के गर्नुपर्छ? लेस फिक्टिजियस एसेट्स भन्छ। फिक्टिजियस एसेट्सभित्र के पर्छ? प्रिलिमिनरी एक्सपेन्सेस, underwriting commissions, discount on the issue of a shares or the debenture or accumulated loss or the deferred revenue or the expenditure or the profit and loss। जुन यदि चाहिँ डेबिट ब्यालेन्स छ भने हामीले के गर्नुपर्ने हुन्छ? लस भइरहेको हुन्छ नि त। डेबिट ब्यालेन्स प्रफिट एन्ड लस एकाउन्ट डेबिट ब्यालेन्स हुनुको अर्थ के हो भन्दाखेरि चाहिँ लस भइरहेको छ भनेपछि त्यसलाई हामीले पनि केबाट घटाउनु पर्ने हुन्छ? सेयर होल्डर्स फन्ड निकाल्नु पर्ने बेला घटाउनु पर्ने हुन्छ एज अ फिक्टिजियस एसेट। अब त्यसै गरी अर्को चाहिँ हाम्रो फर्मुला छ डेब्ट टु द इक्विटी रेसियो निकाल्ने फर्मुला के हो? लङ टर्म डेब्ट डिभाइड बाई सेयर होल्डर फन्ड्स अथवा टोटल डेब्ट अर सेयर होल्डर्स फन्ड है। यो फर्मुला याद गर्नुपर्ने हुन्छ। अर्को चाहिँ हाम्रो डेब्ट टु द टोटल क्यापिटल रेसियो के रहेछ? दिस रेसियो इस्टाब्लिसेस द रिलेसनसिप बिट्विन द डेब्ट एन्ड द क्यापिटल total capital capital of the company. It helps to establish a link between the funded debt and the total long term fund available in the business। भने चाहिँ के रहेछ हाम्रो यो डेब्ट टु द टोटल क्यापिटल रेसियो भन्ने चाहिँ एउटा यस्तो रेसियो हो जसले चाहिँ के
रिलेसनसिप स्टार्ट गर्छ भन्दा चाहिँ डेब्ट र टोटल क्यापिटल बिच चाहिँ कस्तो रिलेसनसिप छ भनेर चाहिँ यसले देखाउने गर्दछ है। लिङ्केज बिट्विन द डेब्ट एन्ड द टोटल क्यापिटल गरेर देखाउने गर्दछ। यसको हाम्रो लङ टर्म डेब्ट भनेको अघि हामीले पढिसक्यो के हो, हाम्रो यसभित्र के पर्छ, बोन्ड, डिभेन्चर्स, मोर्गेजेस, लङ टर्म लोन्स अथवा सेक्योर लोन पर्ने गर्दछ। त्यसै गरी अर्को हाम्रो छ टोटल क्यापिटल। टोटल क्यापिटलभित्र हाम्रो के पर्ने गर्दछ भन्दा इट इज अल्सो नाउन एज द क्यापिटल इम्प्लोइड भने टोटल क्यापिटल हामीले के पनि भनिन्छ, क्यापिटल इम्प्लोइड पनि भनिन्छ अथवा लङ टर्म फन्ड अथवा पर्मानेन्ट क्यापिटल जुन चाहिँ सधैँभरि बिजनेसमा बस्ने गर्दछ। भने टोटल क्यापिटल इन्क्लुड्स लङ टर्म डेब्ट प्लस सेयर होल्डर्स इक्विटी भन्छ। टोटल क्यापिटल भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, लङ टर्म डेब्ट प्लस सेयर होल्डर्स इक्विटी भने चाहिँ हाम्रो क्यापिटल इम्प्लोइड निकाल्ने फर्मुला दुईवटा छ। एउटा तरिका छ हाम्रो टोटल एसेट्सबाट करेन्ट लाइबिलिटिज घटायो भने हाम्रो के आउँछ, क्यापिटल इम्प्लोइड आउँछ। अर्को चाहिँ हाम्रो सेयर होल्डर्स फन्डमा लङ टर्म डेब्ट जोड्यो भने हाम्रो के आउँछ, क्यापिटल इम्प्लोइड आउँछ। त्यसै गरी अर्को चाहिँ हाम्रो डेब्ट टु टोटल क्यापिटल रेसियो भनेपछि के छ, हाम्रो डेब्ट भन्ने बित्तिकै हाम्रो लङ टर्म डेब्ट भयो र क्यापिटल भन्ने बित्तिकै हाम्रो के भयो, सेयर होल्डर्स फन्ड्स प्लस लङ टर्म डेब्ट भयो होइन। भनेपछि लङ टर्म अर्को फर्मुला के छ, टोटल डेब्ट डिभाइड बाई टोटल क्यापिटल इम्प्लोइड। अब यस सँगसँगै अब हामी यो अब यति कन्सेप्ट बुझिसकेपछि हामी यससँग रिलेटेड एउटा हामी क्वेसन गर्न जाँदैछौँ। के भन्छ त हाम्रो क्वेसन नम्बर 1ले हामीलाई यसले हाम्रो के दिएको छ भन्दा यसले के भन्छ, गिभन बिलो इज द ब्यालेन्स सिट अफ द मनोकामना दर्शन प्राइभेट लिमिटेड फर द इयर 2060 भने चाहिँ यसले लाइबिलिटिजको बारेमा कति दिएको छ भन्दा लाइबिलिटिज हाम्रो के छ अरे, सेयर क्यापिटल 5 लाख, सेयर प्रिमियम 50,000 अनि 5% अनि त्यसपछि 5% मोर्गेज डिभेन्चर 70,000, जनरल रिजर्भ 60,000, 6% बोन्ड 1 लाख, बैंक लोन 1 लाख, सन्ड्री क्रेडिटर्स 1,20,000, क्यापिटल रिजर्भ 30,000, आउटस्ट्यान्डिङ एक्सपेन्सेस 50,000 र प्रफिट एन्ड लस एकाउन्ट हाम्रो छ 20,000। अनि हाम्रो के छ अर्को, ल्यान्ड एन्ड द बिल्डिङ 4 लाख र प्लान्ट एन्ड मेसिनरी 2,50,000 र फर्निचर एन्ड द फिक्चर्स हाम्रो 50,000 र अर्को चाहिँ हाम्रो इन्भेस्टमेन्ट छ 1 लाख, अर्को हाम्रो बुक डेट छ 1,50,000, अन्डर राइटर्स कमिसन छ हाम्रो 10,000 र क्लोजिङ स्टक छ 50,000 र त्यसै गरी अर्को चाहिँ हाम्रो प्रिलिमिनरी एक्सपेन्सेस छ 20,000 भने चाहिँ क्यास एन्ड द ब्याङ्क ब्यालेन्स छ हाम्रो 70,000 भने चाहिँ हामीले के निकाल्नु भन्छ, डेब्ट टु द सेयर होल्डर्स फन्ड रेसियो प्लस डेब्ट टु द टोटल क्यापिटल रेसियो निकाल भन्छ। भनिसकेपछि हामीलाई सुरुमा हामीले यदि ए नम्बरको निकाल्यो भने के भन्दाखेरि चाहिँ डेब्ट टु सेयर होल्डर्स फन्ड रेसियो निकाल्यो भने हाम्रो फर्मुला के भयो, यो भनेको डेब्ट भन्ने चाहिँ हाम्रो के भयो, लङ टर्म डेब्ट डिभाइड बाई सेयर होल्डर्स फन्ड है। अब त्यसै गरी अब हामीलाई के थाहा हुनु पऱ्यो भन्दा सुरुमा लङ टर्म डेट कति थियो र सेयर होल्डर्सको फन्ड कति थियो भनेर हामीलाई थाहा हुनु जरुरी छ। अब के भयो, अब हाम्रो अब यसपछि हामीले अर्को हाम्रो छ बी नम्बरमा डेब्ट टु टोटल क्यापिटल रेसियो। यसको हाम्रो फर्मुला हुन्छ लङ टर्म डेब्ट डिभाइड बाई क्यापिटल इम्प्लोइड है। यति रहेको छ भने चाहिँ अब हामीले हाम्रो वर्किङ नोट्समा हामी के निकाल्छौँ, सुरुमा 1 नम्बरमा लङ टर्म डेब्ट कति रहेछ त हाम्रो लङ टर्म डेब्ट भनेर है। हाम्रो क्वेसनहरू त हाम्रो लङ टर्म डेब्टभित्र कुन पर्छ, 7% मोर्गेज डिभेन्चर प्लस 6% बोन्ड प्लस हाम्रो के छ बैंक लोन इज आवर लङ टर्म डेब्ट भने चाहिँ हामी के जोड्नुपर्ने भयो, 7% मोर्गेज डिभेन्चर के रहेछ हाम्रो 7% मोर्गेज डिभेन्चर प्लस के रहेछ अर्को 6% बोन्ड के रहेछ 6%
बोन्ड प्लस हाम्रो अर्को के छ ब्याङ्क लोन कति छ 1 लाख। अर्को चाहिँ हाम्रो कति छ ब्याङ्क लोन है। भनेपछि हामी 7% मोर्गेज डिबेन्चर हाम्रो कति रहेको त्यसको भ्यालु 70,000। त्यसै गरी हाम्रो 6% बोन्डको कति रहेछ 1 लाख र ब्याङ्क लोनको पनि 1 लाख रहेको रहेछ। भनेपछि हाम्रो टोटल कति भयो हाम्रो टोटल लङ टर्म डेट 2,70,000 इज आवर लङ टर्म डेट। भनेपछि अब हामी लङ टर्म डेट त निकाल्यो। अब अर्को हामीलाई के चाहिन्छ सेयर होल्डर्स फन्ड चाहियो। सेयर होल्डर्स फन्ड चाहियो भनिसकेपछि अब के हुन्छ सेयर होल्डर्स फन्ड्स निकाल्नको लागि यहाँ धेरै कामहरू छ। के भन्दाखेरि सेयर क्यापिटल जोड्नु पर्यो। हामी सुरुमा के जोड्छौँ सेयर क्यापिटल। के जोड्छौँ हामी सेयर क्यापिटल अनि हाम्रो के छ अर्को सेयर क्यापिटल पछि सेयर प्रिमियम अनि हाम्रो के छ सेयर प्रिमियम पछि यो मोर्गेज भ्यालु जेनरल रिजर्भ कति छ 60,000 जेनरल रिजर्भ पनि पर्यो है जेनरल रिजर्भ। अनि अर्को चाहिँ हाम्रो के छ सन्ड्री क्रेडिटर्स हाम्रो करेन्ट लायबिलिटी भयो र क्यापिटल रिजर्भ कति छ 30,000 क्यापिटल रिजर्भ है क्यापिटल रिजर्भ पछि अब हाम्रो के छ आउटस्ट्यान्डिङ एक्सपेन्स परेन र प्रफिट एन्ड लस एकाउन्ट हाम्रो के छ लायबिलिटिज भने चाहिँ हाम्रो डेबिट साइडमा भएको भए चाहिँ हामीले सेयर होल्डर्स फन्डबाट घटाउनु पर्थ्यो। तर यो के रहेछ लायबिलिटिज साइडमा रहेछ। त्यही भएर हामीले यो के गर्नु पर्यो जोड्नु पर्यो। यो पनि हाम्रो के भित्र पर्ने भयो सेयर होल्डर्स फन्ड भित्र है प्रफिट एन्ड लस एकाउन्ट पनि है। अब अर्को के छ हाम्रो यसपछि यतापट्टि ल्यान्ड एन्ड बिल्डिङ। अब हामीले घटाउनु पर्ने के भयो हामीले क्रेडिट साइडको हाम्रो सबै आयो भनेपछि अब के घटाउनु पर्ने भयो हामीले प्रिलिमिनरी एक्सपेन्सेस अनि अन्डरराइटर्स कमिसन्सहरू हामीले घटाउनु पर्ने भयो। त्यो भनेको हाम्रो के हो फिक्टिजियस एसेट्स हो जुन हामीले पहिला नै पढिसकेको थियो भने चाहिँ के घटाउनु पर्ने भयो हामीले लेस अन्डरराइटर्स होइन अन्डरराइटर्स कमिसन माइनस प्रिलिमिनरी एक्सपेन्सेस भनेपछि हाम्रो के हुने भयो सेयर क्यापिटलभित्र हाम्रो कति भयो भ्यालु सेयर क्यापिटलभित्र हाम्रो 5 लाख छ र सेयर प्रिमियमभित्र 50,000 छ है। के छ हाम्रो सेयर क्यापिटल 5 लाख र सेयर प्रिमियम 50,000 भनेपछि हाम्रो जेनरल रिजर्भ कति रहेछ र त जेनरल रिजर्भ र क्यापिटल रिजर्भ जेनरल रिजर्भ छ हाम्रो 60,000 र क्यापिटल रिजर्भ छ 30,000 भनेपछि 60,000 र 30,000। अर्को हाम्रो के छ क्यापिटल रिजर्भ पनि भइसक्यो। हाम्रो प्रफिट एन्ड लस कति छ 20,000 भनेपछि हाम्रो लेस गर्नुपर्ने के छ अन्डरराइटर्स कमिसन हाम्रो कति छ 10,000 र प्रिलिमिनरी एक्सपेन्स हाम्रो 20,000 भनेपछि हामीले के घटाउनु पर्ने भयो 10,000 र माइनस 20,000 भनेपछि हाम्रो कति आउनु भयो 5 लाख जोड्नु पर्यो 50,000 जोड्नु पर्यो 60,000 जोड्नु पर्यो 30,000 जोड्नु पर्यो 20,000 जोड्नु पर्यो त्यसपछि 10,000 घटाउनु पर्यो 20,000 घटाउनु पर्यो भनेपछि हाम्रो भ्यालु कति आउनु भयो त भन्दा कति आउनु रहेछ त हाम्रो 5 लाख प्लस 50,000 प्लस 60,000 प्लस 30,000 प्लस 20,000 माइनस 10,000 माइनस 20,000 गर्दा हाम्रो कति आउँछ ₹6,30,000 इज आवर सेयर होल्डर्स फन्ड्स भनेपछि हाम्रो सेयर होल्डर्स फन्ड्स पनि निकाल्यो। तर हामीलाई के चाहियो अर्को 3 नम्बरमा क्यापिटल इम्प्लोइड चाहियो। हामीले क्यापिटल इम्प्लोइड भनेको के भनेर पढेको थियो हामीले एउटा निकाल्ने फर्मुला छ नि क्यापिटल इम्प्लोइड भनेको हामीले सेयर होल्डर्स फन्ड प्लस लङ टर्म डेब्ट भनेपछि सेयर होल्डर्स फन्ड्स हामीले कति निकाल्यो भर्खरै 6,30,000 होइन प्लस हाम्रो लङ टर्म डेब्ट कति छ 2,70,000 भनेपछि हाम्रो कति भयो जोडेर टोटल क्यापिटल इम्प्लोइड 6,30,000 प्लस 2,70,000 भनेपछि हाम्रो कति भयो 9 लाख भयो हाम्रो क्यापिटल इम्प्लोइड। भनेपछि हाम्रो वर्किङ नोटमा हामीले क्यापिटल इम्प्लोइड पनि निकाल्यो सेयर होल्डर्स फन्ड पनि निकाल्यो र लङ टर्म डेब्ट पनि निकाल्यो भनेपछि अब हाम्रो फर्मुला हाम्रो यहाँ पुट गरौँ भ्यालु पुट गरौँ है। लङ टर्म डेब्ट हाम्रो कति छ 2,70,000
2,70,000 भनेपछि अब हाम्रो सेयर होल्डर्स फन्ड्स कति छ त 6,30,000 6,30,000 भनेपछि कति आयो त हाम्रो डेट टु द सेयर होल्डर्स फन्ड भन्दा 2,70,000 डिभाइड बाई 6,30,000 गर्दा हाम्रो कति आयो 0.43 कति आयो 0.43 भनेपछि (1) भनेपछि अर्को यसको कति रहेछ लङ टर्म डेट हाम्रो 2,70,000 छ र क्यापिटल इम्प्लोइड हाम्रो कति छ 9 लाख छ हैन क्यापिटल इम्प्लोइड हाम्रो कति छ 9 लाख यसरी आयो हाम्रो टोटल क्यापिटल इम्प्लोइड गरेर हाम्रो डेट टु द टोटल क्यापिटल रेसियो हाम्रो कति भयो भन्दा 2,70,000 डिभाइड बाई 9 लाख गरेर हाम्रो कति भयो 0.3:1 भयो है हाम्रो रेसियो यति रहेको रहेछ भन्छ हाम्रो गाह्रो रहेछ त छैन नि हाम्रो पहिला हामीले थाहा हुनु पर्यो लङ टर्म डेट भित्र के पर्छ टोटल डेट भित्र के पर्छ त्यसपछि सेयर होल्डर्स फन्ड्स भित्र के पर्छ त्यसमा के घटाउनु पर्ने छ भनेर हामीलाई राम्रोसँग ज्ञान हुन आवश्यक छ केको लागि हामीलाई यो रेसियो निकाल्नको लागि यसको नाम हो डेट टु द सेयर होल्डर्स फन्ड रेसियो र डेट टु द टोटल क्यापिटल रेसियो यसरी हामीले निकाल्न सकिन्छ के हो कुन रेसियो भन्दा यो हाम्रो लिभरेज रेसियोको हैन लिभरेज रेसियोको रहेछ भने चाहिँ अब लिभरेज रेसियो पनि सक्यो भनेछ कि हामी अब नेक्स्ट भिडियोमा एक्टिभिटी रेसियो प्लस प्रफिटेबिलिटी रेसियो पढ्छौं र यो भिडियोमा हामीले अब के मात्र पढ्यौं आज लिक्विडिटी रेसियो हामीले अघिल्लो पढिसकेका थियौं हामीले लिभरेज रेसियो पढ्यौं भने चाहिँ हामी लिभरेज रेसियो भने चाहिँ हाम्रो यही नै हो है धेरै गाह्रो छैन यसमा हामीलाई पहिला थाहा हुनु पर्यो लङ टर्म डेट भनेको के हो सेयर होल्डर्स फन्ड भनेको के हो के पर्छ के घटाउनु पर्छ यसमा डेट टु द इक्विटी रेसियो निकाल्दा फर्मुला के हो टोटल क्यापिटल भनेको के हो क्यापिटल इम्प्लोइड निकाल्ने फर्मुला यसरी दिएको छ यो सबै हामीलाई आउन जरुरी छ अब यसपछि हामीले एउटा क्वेशन गरेर पनि हेर्यो एक्जाम्पलमा कस्तो हुँदो रहेछ त हामीले निकाल्दाखेरि भन्दाखेरि हामीलाई थाहा हुनु पर्यो कुन कुन क्यापिटल लङ टर्म हो कुन अरु सेयर होल्डर्स फन्ड हो भनेर हामीलाई त्यो आइटमहरु हामीले चिन्न सक्नु पर्यो त्यसपछि हामीले एभ्री क्वेशन हामीले सल्भ गर्न सक्छौं ल यति भन्दै यति कन्सेप्ट सँगै हामी अब नेक्स्ट भिडियोमा एक्टिभिटी रेसियो र प्रफिटेबिलिटी रेसियोको बारेमा हामी पढ्छौं हस् त आजलाई यति नै धन्यवाद।